कार भाई बहनी सदैव जसो गरेर मैले एलसीएम र एससीएम बाट एउटा प्रब्लम लिएर आएको छु। प्रब्लम हाम्रो एसई 2074 सुदूरपश्चिमाञ्चलमा छ। फाइन्ड द एलसीएम भनेको छ लस अफ पत्ता लगाऊ। हामीलाई तीनवटा एक्सप्रेसन दिया छ। पहिलो टर्म यानि कि पहिलो एक्सप्रेसन भनेर फो यो लेखौँ। अब फोरवटा टर्म छ, कहिले पनि फोरवटा टर्ममा चारैमा कमन लिनुपर्छ। हेर्नुहोस् चारैमा कमन आइरहेछ भने चारैमा कमन लिने, न त दुईवटामा लिए पनि हुन्छ। दुईवटा यो पेयरमा आइरहेछ, मजाले लिउँ। यो पावर फोर, पावर थ्री आयो अनि फोरमध्ये पी बच्यो, यो वान बच्यो, यहाँ स्क्वायर यो पीका स्क्वायर पीमा पी आयो अनि माइनस कमन आइसकेपछि माइनस माइनस प्लस भयो। हेर्नुहोस् अनि यहाँ दुई सेम छ, पी प्लस वान, पी प्लस वान अनि यहाँ पी क्युब माइनस पी बच्यो, अझ यसमा कमन आइरहेछ। पी क्युब र पीमा पी सानो, पी कमन आयो, पी स्क्वायर माइनस वान बच्यो। अब के गरौँ कि यो पीलाई अगाडि राखौँ, यो पी प्लस वान, अब यो पी स्क्वायर प्लस पी स्क्वायर माइनस वान छ भने यसलाई वान स्क्वायर पनि गर्न सक्छौँ। अब हाम्रो कुन फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायर, ए प्लस बी, ए माइनस बी भन्नाले पी प्लस वान, पी माइनस वान। अब सेकेन्ड एक्सप्रेसनमा कमन लिउँ, दुईवटा टर्म छन् कमन लिउँ। पीका पावर फोर र पीमा सानो पी हो, चारमध्ये एक आइसक्यो, तिन बाँकी रह्यो, यहाँ के बाँकी रहेन। अब फेरि हामी फर्मुलामा खोल्यो, हेर्नु क्युब देख्ने बित्तिकै ए क्युब माइनस बी क्युब, ए माइनस बी, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। अब हामी यहाँनिर वानको क्युब गर्न पाउँछौँ। हेर्नुहोस् त अब ए क्युब माइनस बी क्युब भन्नाले ए माइनस बी, पी माइनस वान, ए स्क्वायर भन्नाले पी स्क्वायर माइनस एबी, पी इन्टु वान प्लस बी स्क्वायर, वान स्क्वायर। यो जस्ताको त्यस्तै लेखौँ अनि यो गर्दाखेरि वान स्क्वायर वान भयो। अब थर्ड एक्सप्रेसनमा चार कमन लिउँ, चार अनि पी स्क्वायर माइनस वान। अब वानलाई हामी वानको स्क्वायर गर्न पाउने हुनाले पी स्क्वायर माइनस वान स्क्वायर भन्नाले ए स्क्वायर माइनस बी स्क्वायर, एकचोटि प्लस एकचोटि माइनस। अनि एलसिएम भन्नाले अब पहिले त कमन हेर्नुपर्छ। अब हेर्नुहुन्छ भने तिनवटैमा कमन तपाईँको पी माइनस वान, पी माइनस वान र पी माइनस वान, पी माइनस वान यो त्यस कारणले भयो। हेर्नुहोस् अनि तपाईँहरूको अनि दुईवटामा कमन हुनसक्छ, यो पी, यो पी एउटा पी भयो हेर्नुहोस् अनि यो चार बाँकी रहेकै भयो, दुईवटामा पनि कमन हुनसक्छ। पी प्लस वान यहाँ हेर्नुहोस् है त, यताको पी प्लस वान र यताको पी प्लस वान एउटा आयो अनि यो पी प्लस वान भन्नाले यतै बाँकी रह्यो, यो पी प्लस वान अनि यसमा सकियो, यसमा बाँकी रहेको यो भयो। यसरी हामी बनाउन सक्छौँ। थ्याङ्क यू फर वाचिङ भिडियो।